त्यही घर बनाउँदाखेरि त्यो ठेकेदार मिस्त्रीहरूसँग पनि ठुलो झगडा परेको भन्ने हामीले सुन्यौँ र उहाँहरूले तपाईँहरू टिक्न सक्नुहुन्न यो घरमा भन्नुभएको थियो तर हामीले सोच्यौँ अब छिमेकी छिमेकीले कुरा काट्छ यो त नराम्रै होला भनेर हामीले त्यस्तो हुनुहुन्न अङ्कल हामीसँग हाँसी खुसी बोल्नु भएको थियो भन्ने कुरा गऱ्यौँ र उहाँको व्यवहार सरेको तिन दिनपछि हामीले जस्ताको तस्तै छिमेकीले भन्नुभएको अति मजाले घरको लिडर हो नि त उहाँ भनेको उहाँ मान्छेलाई नै आजको भिडियो हेर्नु केही पनि मैले गरेकै छैन भनेकै छैन भन्नुहुन्छ क्या कुरामा जायज कुरामा लड्नुपर्छ किन हेपिने हो जो कोहीले पनि हेपिएर हुँदैन चाहिने कुरामा हेपिनुपर्छ अहिलेसम्म मैले हामीले उहाँसँग केही पनि भनेको थिएनौँ र उहाँले हामीलाई केही पनि भन्नुभएको थिएन तर पानी चाहिँ उहाँले कहिले पनि दिनुहुन्थेन हामीले भन्नै पर्थ्यो दिनमा तिन चारचोटि कराउनै पर्थ्यो अनि बल्ल मात्रै पानी आउँथ्यो ढोका खोल्नै पाइन्न झ्याल खोल्नै पाइन्न त्यस्तो अवस्थामा हामी बसेको थियौँ किनभने अब म आएको यहाँ एक घन्टा हुन लागिसक्यो ऊ मेरो छोरी माथिको माथि छ के यो हो क्या किनभने उहाँहरूलाई उहाँ नानुलाई थाहा छ नि घरबेट दिजुको छोरीलाई ए दिदीहरू रुम सार्दैछन् यता मिलाउँदैछन् उता मिलाउँदैछन् बरु म हेरिदिन्छु भनेर त होला नि न मैले मेरो छोरी हेरिदेऊ भने न के यो भनेको मानवता हो क्या यो सब तर उहाँले अगाडिपट्टिको ढोकामा चाबी लगाइदिनु भयो गेटमा होइन हाम्रो ढोकामा ढोकामा चाबी लगाइदिनु भयो अनि अब ओके त्यो पनि ठिक छ मानौँ अब त्योभन्दा हुँदै अब झ्याल पनि खोल्न नपाउने झ्याल पनि कुकुरले उहाँको कुकुरले झ्याल च्यातिदियो भनेर झ्याल पनि बन्द गरिदिने भनेपछि त्यो त एउटा जेल भयो नि त हामीलाई एउटा हावा पास हुने समय भएन ठाउँ भएन सबैजना घरबेटीले पनि भाडामा बस्नेले आफ्नो जस्तो गर्नु र भाडामा बस्नेले नै घरबेटी चाहिँ आफ्नै प्यारेन्ट्स हो किनभने घरभरिको लिडर हो भनेर चाहिँ घरबेटीहरूलाई मान्ने गरौँ भनेर भन्छु यस्तो यस्तो दिन पनि आयो कि यो 28 दिनभित्रमा बिहान 8 बजे उहाँहरू पानी बन्द गरेर हुन्छ कि अब के गरेर हुन्छ खानासाना खाएर अफिस हिँडिदिने मेरो आफ्नो बस्नको लागि बनाएको घर हो त्यो घरमा तपाईँ जहिलेसम्म बस्नुहुन्छ बस्नुहोस् भनेर उहाँले भन्नुभएको थियो तर उहाँले बोलेका कुराहरूबाट धेरै पछाडि परेर आज उहाँले 1 महिना नपुग्दै मेरो मान्छे आउँदैछ भन्ने न्युमा चाहिँ हामीलाई कोठा सरेर जाऊ भन्नुभयो हामी आयौँ एकजनालाई स्वागत छ नमस्ते हिमेश नेगा अफिसियल युट्युब च्यानलमा आज तेस्रो दिन है त हाम्रो तेस्रो दिन के थियो तपाईँलाई थाहा छ हामी लगातार अहिले कन्टिन्यू रूपमा घर सरिरहेका छौँ यानि कि सिफ्टिङ भइरहेछौँ तपाईँलाई थाहा छ होइन बर्खाको समय छ सानी छोरी छ मान्छे एउटा मरदको रूपमा भन्नुहुन्छ अथवा गेडा मान्छेको रूपमा भन्नुहुन्छ नि म मात्रै छु मेगा मेगा छिन् उनले आफ्नो ठाउँमा प्याकिङ गर्ने काम गर्छिन् तर उठाउने भारी सामानहरूको लागि मान्छे थिएन कति गाह्रो हुन्छ तपाईँलाई पनि थाहा थियो हामी अहिले जुन घरबाट सरेर आएको थियौँ त्यो घरमा आएको लगभग 27-28 दिन मात्रै भयो महिना दिन पनि पुगेको छैन हामीले पहिलो महिनाको भाडा पनि तिरेको थियौँ मेरो आफ्नो बस्नको लागि बनाएको घर हो त्यो घरमा तपाईँ जहिलेसम्म बस्नुहुन्छ बस्नुहोस् भनेर उहाँले भन्नुभएको थियो तर उहाँले बोलेका कुराहरूबाट धेरै पछाडि परेर आज उहाँले 1 महिना नपुग्दै मेरो मान्छे आउँदैछ भन्ने न्युमा चाहिँ हामीलाई कोठा सरेर जाऊ भन्नुभयो हामी आयौँ ओके ठिक छ है अब जुन बिचमा उहाँले भनेका शर्तहरू थिए शर्तहरू त लागू हुन्छन् साथीहरू है शर्त भनेको सबै कुरामा तपाईँको कुरामा पनि मेरो कुरामा पनि र हरेकको कुरामा शर्त भनेको लागू हुन्छ जहिले पनि शर्त के थियो उहाँले भन्नुभएको थियो तातो चिसो पानीको 500 रुपियाँ पर्छ 500 रुपियाँ हामीले दिएको थियौँ कोठा चोखो 15,000 रुपियाँ हामीले दिएको थियौँ 15 युनिटको दरले विद्युतको लान्छु ओके हामीले डन गरेका थियौँ तर जुन दिन हामी घरमा सर्यौँ त्यही दिनदेखि नै हामीले एउटा किल्लत चाहिँ भोग्नु के पर्यो भन्नुहुन्छ भने पानीको काठमाडौँमा पानीको लागि हामीले सायद सबैले सङ्घर्ष गर्छौँ तर पैसा तिरेपछि चाहिँ हामीलाई पानी आओस् भन्ने चाहना सबैको हुन्छ हामीले त्यो अनुसारको पैसा पनि तिरेको थियौँ तातो चिसो पानी भनेको त तातो पानी त हामीले देख्न पाएनौँ तर चिसो पानी पनि दिनमा 3 पानी सकियो पानी सकियो पानी सकियो भन्ने यस्तो यस्तो दिन पनि आयो कि यो 28 दिनभित्रमा बिहान 8 बजे उहाँहरू पानी बन्द गरेर हुन्छ कि अब के गरेर हुन्छ खानासाना खाएर अफिस हिँडिदिने 7:30 बजेसम्म हामी एउटा छोरीले आची गरी भने धुने पानी हुन्थेन यसो मुखमा केही लाग्यो यसो पखालौँ भन्दा पनि हातमा पानी हुन्थेन जारको पानीले ल्याएर नुहाउनु पर्थ्यो छोरीलाई भनेपछि के को लागि त्यो एउटा उहाँले पुरा गर्नु भएन अर्को भनेको उहाँ त्यो घरमा बसिसकेपछि हामीले त बकाइदासँग जसले पनि मैले मात्र होइन सबैले हामीले कोठा सरी कोठामा बसिसकेपछि पैसा पे गरेको हुन्छ भने हामीले के को लागि गर्छौँ एउटा स्पेसको लागि गर्छौँ एउटा आफ्नो आत्मसन्तुष्टिको लागि गर्छौँ मैले चाहिँ यो पैसा खर्च गरेको छु भने मैले यो पैसा खर्च गरे अनुसारको सहुलियत चाहिँ मैले पाउने कि नपाउने पाउने नि त होइन तर के थियो हाम्रो फ्ल्याट के थियो भन्दा त्यो फ्ल्याट घर थिएन त्यो भनेको एउटा जेल थियो कसरी थियो भन्नुहुन्छ भने अगाडिपट्टिको ढोका 2 गेट छ अगाडि ठुलो एउटा पछाडि सानो हामीले सानो गेटबाट आउने जाने कुरा थियो हामीले नो माइन्ड त्यसमा केही पनि गरेन तर उहाँले अगाडिपट्टिको ढोकामा चाबी लगाइदिनु भयो गेटमा होइन हाम्रो ढोकामा
ढोकामा चाबी लगाइदिनु भयो अनि अब ओके त्यो पनि ठीक छ मानम अब त्यो भन्दा हुँदै अब झ्याल पनि खोल्न नपाउने झ्याल पनि कुकुरले उहाँको कुकुरले झ्याल च्यात दियो भनेर झ्याल पनि बन्द गर्दिने भनेपछि त्यो त एउटा जेल भयो नि त हामीलाई एउटा हावा पास हुने समय भएन ठाउँ भएन छोरी बाहिर खेलिरहने किचन त्यहीँ नजिकै किचनको पनि झ्याल खोल्न पाइएन उताको झ्याल खोल्न पाइएन अनि अर्को भनेको नयाँ ठाउँमा सरिसकेपछि हरेक कुरा अहिले म मैले आफू नै कति फोर्छु तपाईँले देखिराख्नु भएको छ मैले लगाएको कपडा पनि फोर्छ मेरो खुट्टा पनि फोर्छ तर आइसकेपछि मान्छेको चाहना भनेको सबै सरसफाइ गरेर बस भन्नु हुन्छ उहाँहरूले भन्नुहुन्थ्यो पानी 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 तर कहिले पनि पानीको हामीले सुविधा लिन पाएनौँ धेरै मन दुख्यो धेरै चित्त दुख्यो र सानै छोरीलाई लिएर भए पनि यो असार साउनको झरी महिनामा चाहिँ हामीले कोठा सर्नुपर्छ भनेर हामी अगाडि पऱ्यौँ र कोठा खोजेर आज सरेर यहाँ पनि आयौँ र यो बिचमा उहाँ अहिलेसम्म आएको ल चार पाँच दिन भयो उहाँले हामीलाई कोठा दिएपछि त्यो घरबेटी बालाई मैले अहिलेसम्म देखाएको थिइनँ दुईचोटि देखेँ बिचमा तर उहाँ आफै आएर बोल्नु भएन मैले बोल्नु पर्थ्यो न उहाँले घरमा पर्दा पनि राखिदिनु अहिलेसम्म हामी एक महिना बस्यौँ उहाँले पर्दा पनि राखिदिनु भने त्यो किल्ला ठोक्छु भन्दा पनि मलाई पर्दाको लागि नठोक्नु भन्नुभयो आफूले पनि राखिदिनु भने एक महिनासम्म हामीले बिना पर्दा पनि बस्यौँ ओके त्यो पनि माने अनि टिभी पनि राख्न नपाउने रे फोटो एउटा फोटो पनि टाँच्न नपाउने भनेपछि सहुलियत के छ के भने क्या सहुलियत केको लागि हामीले पैसा तिरेको त्योबाट पाउने के त उहाँलाई त दिम भनेपछि हामीले पाउने के त त्यो कुरा रह्यो त्यति भइसकेपछि हामी बस्न सकेनौँ हामीले चाहिँ अब ल हुन्छ नि त अब जान्छ भनिसकेपछि ठिक छ हामीले पहिल्यै पैसा दिइसकेका थियौँ हामीलाई पैसा चाहिएन तर अब हामी चाहिँ यो बस्यो अवधिको चाहिँ पानी र बत्तीको पैसा चाहिँ दिन्नौँ किनकि जो कोहीले पनि एक महिना नपुग्दै कसैलाई बस भनेर बसाएर फेरि भोलि बिहान निक्लेर जा भन्छ भने त्यो महिनाको भाडा उसले लिन पाउँदैन र यो भइसकेपछि अब हामीले चाहिँ पैसा सायद माग्नुहुन्न होला उहाँहरूले बुझ्नु पनि भयो होला अब यस्तो उस्तो अब आफ्नो मान्छे आउँदैछ भन्नुभयो अन्तिममा फेरि होइन आफ्नो मान्छे आफ्नै नजिकको मान्छे उहाँहरूले बाहिर अर्को घरमा राख्नै सक्दैनौँ हामीसँगै राख्नुपर्छ भन्ने कुरो गर्नुभयो र मान्छे आउँदैछ भन्ने न्यू पनि गराउनु भयो ओके अब आउने बेला आज अन्तिम दिनमा उहाँले एउटा बिल ल्याएर 1700 कतिको बिल ल्याएर आउनुभयो जिन्दगीमा अहिलेसम्म मैले 1700 बिल बत्तीको हाम्रो देखाए पनि छैन होइन कुन हिसाबले आएन आए पनि ओके मैले पनि माने तर मैले कुरो गर्दाखेरि तपाईँले के को पैसा माग्दै हुनुहुन्छ अङ्कल भन्दा म त दिन्न पैसा किनकि अलरेडी मैले एक महिनाको भाडा पहिले पे गरिसकेको छु मैले एक महिना पनि बस्न पाएको छ नि त्यो घरमा मेरो फर्निसिङ गर्दाखेरि खर्च कति भयो होला कार्पेन्टर गर्दाखेरि कति खर्च भयो होला मेरो सामान टुटफुट भयो कति भयो कतिवटा सामान बिग्रियो यो ढोका यो अस्पतालको दराज यो ढोकै लाग्दैन चाबी हरायो हरेक कुरा सामान भेटेकै छैन हुँदाहुँदा मेरो एकदमै इमर्जेन्सीमा लाग्ने एउटा सिम पनि हरायो भनेपछि धेरै कुराहरू हामीले खोएको छौँ नि त गुमाएको छौँ नि त तर त्यो कुरा कसले ल्याएर दिने कसैले पनि दिँदैन त्यही भएर मैले पैसा दिन्न भन्दा उहाँ चाहिँ ए बाँच्दै हुनुहुन्थ्यो म पनि बाँचेँ मैले पनि बाँच्नु पऱ्यो नि त किन नबाँच्ने भएको कुरामा जायज कुरामा लड्नुपर्छ किन हेपिने हो जो कोहीले पनि हेपिएर हुँदैन चाहिने कुरामा हेपिनुपर्छ अहिलेसम्म मैले हामीले उहाँसँग केही पनि भनेको थिएनौँ र उहाँले हामीलाई केही पनि भन्नुभएको थिएन तर पानी चाहिँ उहाँले कहिले पनि दिनुहुन्थेन हामीले भन्नै पर्थ्यो दिनमा तिन चारचोटि कराउनै पर्थ्यो अनि बल्ल मात्रै पानी आउँथ्यो र ढोका खोल्नै पाइन्न झ्याल खोल्नै पाइन्न त्यस्तो अवस्थामा हामी बसेको थियौँ र आज आउँदाखेरि उहाँले न्यु खोज्नुभयो मैले उहाँको भिडियो पनि खिचाएको छु मैले आफ्नो पैसा पनि फिर्ता मागेँ तर उहाँले पैसा फिर्ता दिनु भएन त्यसपछि ल ठिक छ बत्तीको पनि तिर्नु पर्दैन भनेर हिसाबले छोड्नु भयो तर मैले उहाँलाई भन्नुपर्ने कुराहरू उहाँले के भनेर हामीलाई राख्नु भएको थियो र के भनेर हामीलाई निकाल्दै हुनुहुन्छ यदि गल्ती छ भने हामीबाट गल्ती छ भने यो गल्ती भयो तिमीहरूलाई म त्यही भएर जाऊ भन्दैछु भनेर भन्नुभन्दा पनि उहाँले गल्ती कुनै देखाउनु भएन मेरो मान्छे आउँदैछ भन्ने न्यू बनाउनु भयो होइन ओके तपाईँको मान्छे त राख्नुहोस् तर हामीलाई निकाल्नु भयो नि त्यो घरमा यदि तपाईँले साँच्चै डेरावाला राख्न चाहनुहुन्छ भने तपाईँको घरमा कोही पनि टिक्नेवाला छैन तपाईँको व्यवहारले है किनभने दुई तिन दिनपछि मात्रै थाहा पायौँ कि उहाँ व्यक्ति चाहिँ जुन हाम्रो घरबेटी हुनुहुन्थ्यो उहाँ चाहिँ एकदमै नराम्रो स्वभावको मान्छे जोसँग पनि झगडा गर्ने त्यही घर बनाउँदाखेरि त्यो ठेकदार मिस्त्रीहरूसँग पनि ठुलो झगडा परेको भन्ने हामीले सोच्यौँ र उहाँहरूले तपाईँहरू टिक्न सक्नुहुन्न यो घरमा भन्नुभएको थियो तर हामीले सोच्यौँ अब छिमेकीले कुरा काट्छ यो त नराम्रै होला भनेर हामीले त्यस्तो हुनुहुन्न अङ्कल हामीसँग हाँसी खुसी बोल्नु भएको थियो भन्ने कुरा गऱ्यौँ र उहाँको व्यवहार सरेको तिन दिनपछि हामीले जस्ताको तस्तै छिमेकीले भन्नुभएको र यति भइसकेपछि चाहिँ हामी सर्दैछौँ अझै पनि हाम्रो फ्ल्याट कम्प्लिट भएको छैन सबैले भन्नुभएको छ नयाँ फ्ल्याट पनि एकचोटि टुर गराउनु होला भन्नुभएको छ कम्प्लिट हुन दिनु हामी टुर गराउँला मेरो भन्नु यही थियो उहाँले भनेको एक दुई शब्द तपाईँलाई हाइलाइट्समा पनि राखिदिनेछौँ सुन्नु होला र पुरै भिडियो हामी राख्न चाहन्नौँ तर यदि परेको खण्डमा हामीले के गर्नुपर्छ देखाउनु पर्ने ठाउँमा सबै कुरो देखाउँला हामीसँग सुरक्षित रहनेछ हस् मेरो तर्फबाट धेरै धेरै धन्यवाद अझै फ्ल्याट कम्प्लिट भएको छैन पानी परेर सर्नै सकेका छैन थकान फोहोर हरेक कुराले मेन्टली टर्चर अब यो बेलामा झन् धेरै कुराहरू छ त्यो पछि भनौँला आजको लागि मेरो तर्फबाट भन्नु यति छ बाँकी अब केही भन्छन् भने मेघाले भन्छन् थ्याङ्क यू सो मच बाई अब तिन दिन भयो एउटै कुरा सुन्दै आइरहनु भएको छ देख्दै आइरहनु भएको छ भनौँ न रुम सर्यौँ रुम सर्यौँ रुम सर्यौँ अनि अब धेरै शुभचिन्तक हुनुहुन्छ किन दे किन यति छिटो रुम सर्नु भयो के भयो किन फेरि कति रुम सरेको भनिराख्नु भएको छ अनि समस्या चाहिँ त्यही हो अब हिमेश सरले पनि मजाले भन्नुभयो अघि होइन
यस्तो चाहिँ यस्तो के भाडामा बस्नेले नि घरबेटीले आफ्नो जस्तो गरौँ होइन, घरबेटीले पनि भाडामा बस्नेलाई आफ्नो जस्तो भएर बसाउँ भन्छु कि म चाहिँ। अब पैसा नदिए भाडामा बस्नेले पैसा नदिए टाइममा होइन, अनि तिन चार महिनै बाँकी राखिदिए झै झगडा गरे बुढाबुढी खुट्टा नहाले हुन्छ त्यही डाल्दा हाल न चाउचाउको, अनि त्यही कुटाकुट गरे पिटापिट गरे झगडा गरे घरमा मारामार काटाकाट दिनदिनै जाँड खाने रक्सी खाने हल्लिँदै आउने हो हल्ला गर्ने गरे पो घरबेटीले पनि सहन सक्दैनन् त्यस्तो कुराहरू होइन। हामीले त्यो पनि गरेका छैनौँ र उसले गर्न पनि हुँदैन भन्छु त्यो कुराहरू होइन। र आएको 17-18 दिनको दिनमै मेरो मान्छे आउँदैछ जाऊ, सामान थोरै छैन, मैले त्यही भएर सुरुमै कति धेरै कुराहरू उहाँलाई भनेर मेरो धेरै सामान छ, म आज बसेर भोलि सर्ने मान्छे पनि होइन, मलाई अङ्कल यस्तो म 4-5 वर्ष त पक्कै म पनि घर बनाउँदिनँ होइन, अब केही बिजनेस व्यापारतिर हातहरू हाल्न मन छ, केही गर्छु बिजनेस व्यापार राम्रो चल्दै गयो भने बल्ल भनेर त्यति मजाले घरको लिडर हो नि त उहाँ भनेको, उहाँ मान्छेलाई नै आजको भिडियो हेर्नु केही पनि मैले गरेकै छैन भनेकै छैन भन्नुहुन्छ क्या, एक महिनासम्म मात्रै बस भनेको जस्तो कुरा गर्नुहुन्छ क्या, रिजनै मेरो मान्छे आउँदैछ त म के गरौँ, मेरो मान्छे आउँदैछ त म के गरौँ, त्यस्तो मान्छेले त पहिल्यै सोच्नुपर्छ नि त, दुःख दिने काम होइन ऊ मेरो छोरीको तलतिरको त्यो ऊ नै सबै उक्यो के भन्छ अरे यसलाई फर्माइका ऊ सबै त्यो पानीले यस्तो असर साउनको बेला छोरी पिसा फेरेर चुल्लुमा उमा डुबेको छ बिचरा होइन, यस्तो हो कि घरबेटी। त्यही भएर म भन्छु उहाँले चाहिँ हामीलाई एकदमै दुःख दिनुभयो होइन, उहाँले चाहिँ हिमेश्वरले भने जस्तो वरिपरिको मान्छेबाट पनि सुन्यो, प्र उहाँ जोसँग पनि झगडा गर्ने जोसँग पनि झगडा गर्ने पहिला बस्नेसँग पनि काम गर्नेसँग पनि यस्तो गर्नुभएको थियो उहाँले भन्ने कुराहरूदेखि लिएर सबै होइन, अनि त्यहाँ टोलको मान्छेले पनि तिमीहरू यहाँ टिक्दैनौ यस्तो छ उस्तो छ भनेर हो र होइन होला अङ्कल त त्यस्तो छैनन् भन्ने हिमेश्वर मैले कुरै सुनेर र हामी त्यहाँ सऱ्यौँ कि, तर मान्छे चाहिँ बहुत बहुत धेरै नै खराब हुने हुनुहुन्छ रहेछ उहाँ चाहिँ होइन। सो अब योभन्दा बढी के भनौँ, मान्छेलाई दुःख दिने काम कसैले पनि नगरौँ, न घरबेटीले, घरबेटीले नै आफ्नो जस्तो गरौँ, रुममा बस्नेले नै आफ्नो घर हो जतन हो भनेर गर्नुपर्छ होइन। त्यो मैले गरेको पनि थिएँ, अब म पहिला पनि धेरै वर्ष बसेँ, अब धेरै वर्ष एउटै घरमा बसेपछि 3-4 वर्ष बसेपछि त अलिअलि फोहोर हुन्छ, अनि त्यसपछि जालो लाग्छ, जालो फाल्ने हो सफा गर्ने हो, गर्दा गर्दै पनि किचनको त्यो लगेर बत्तीमा टाँसिन्छ, सिस्टमले घर नबनेको हुनसक्छ होइन, अनि त्यो अलिअलि बसेपछि भित्तामा अब सधैँभरि यस्तै नहोला, भोलि बच्चा बच्ची भाटामा यसो पेन्सिलले कोर्देलान् त्यो गर्लान् होइन, तर बस्दै जाँदा धेरै वर्ष एउटै मान्छे बस्यौँ भने अभियसली भित्ता फोहोर हुन्छ, एउटै लुगा जस्तै यो लुगा मैले नयाँ दुईचोटि सेकेन्डचोटि लगाएँ यस्तो छ, अर्कोचोटि लगाउँदा अझै खुइलिन्छ खुइलिन्छ, जति पुरानो भयो त्यति खुइलिन्छ नि त, मान्छेको घर पनि त्यही हो, तर सहमतिमा मिलेर होइन यस्तो गऱ्यो भने यस्तो गरिदिनुपर्छ है भनेर राम्रो मुखले घरबेटीले भाडामा बस्नेलाई भन्यो भने त उहाँहरूले पनि त गरिदिनुहुन्छ होला नि त त्यो कुरा, नाइ भनेर कुट्न पिट्न झगडा गर्न जोसँग नि बाँच्न त कसैलाई पनि मन पर्दैन होला नि त होइन। र म चाहिँ त्यो भन्छु कि केही कुरा चित्त बुझ्दैन भने बरु राम्रो मुखले भन्ने छोडेर जाँदा पनि यहाँ बिग्रेको रहेछ यस्तो रहेछ उस्तो रहेछ, यत्रो बेर फ्यामिली जस्तो बसेर लास्टमा निक्लेर जाँदाखेरि अलिकति ठुलो स्वर अलिकति मन दुखाइ पनि कोहीमा पनि नहोस् कि, हामी मानव हो एक दिन मरेरै जानुपर्छ, त्यो लाएको लुगा पनि खोलेर नाङ्गै जानुपर्छ भने हामी के को लागि झगडा गर्ने, के को लागि म त भन्ने जस्तो चाहिँ मलाई लाग्छ क्या। त्यसैले कसैको पनि नराम्रो नचिताउँ, सबैको कुभलो चिताउँ होइन, र अनि भलो चिताउँ कुभलो भन्ने चाहिँ कुभलो नचिताउँ सबैको भलो चिताउँ है, त्यसैले नराम्रो कसैलाई पनि नगरौँ, भाडामा बस्ने नबस्ने घरबेटीकै होइन, बाहिरको मान्छेको पनि राम्रै सोचौँ क्या, एक दिन भेटेको मान्छे होइन, म त कति धेरै त नजिक त एक दिन भेटेको मान्छेसँगै हुन्छु जहिले पनि, भएको पनि छु होइन, लङ लास्टिङ गएको पनि छ, त्यही भएर अहिले चाहिँ मैले अब घरबेटी राम्रो पाएको जस्तो चाहिँ मलाई आभास हुँदैछ एकदम मनदेखि होइन। थोरै कुरामा मैले घरको कुरामा एडजस्ट गर्न परे पनि फेसिलिटिजहरूको कुरा पनि सबै पूर्णै छ, त्यही पनि अलिकति टाढा छ, बट देन सबै कुरा चाहिँ एकदमै बेस्ट घरबेटी पाएको जस्तो फिल भएको छ, किनभने अब म आएको यहाँ 1 घन्टा हुन लागिसक्यो, ऊ मेरो छोरी माथिको माथि छ के,
यो हो क्या किनभने उहाँहरूलाई उहाँ नानुलाई थाहा छ नि घरबेट दिजुको छोरीलाई ए दिदीहरू रुम सार्दैछन् यता मिलाउँदैछन् उता मिलाउँदैछन् बरु म हेरिदिन्छु भनेर त होला नि न मैले मेरो छोरी हेरिदेऊ भने न के के यो भनेको मानवता हो क्या यो सबैमा हुनुपर्छ जस्तै उहाँले लिएर जानुभयो नानुले माथि त्यो भनेको दिदी दाइलाई सजिलो होस् गर्नु भएको छ म गरिदिन्छु भनेको त्यो भनेको मानवता हो भोलि उहाँको कसै बिरामी हुनु होला अरे हस्पिटल जानु पर्ला अरे त्यो पनि त हामी मानवताको नाताले हाम्रो काम छोडेर गर्नुपर्ने हुन्छ नि त्यही भएर दोहोरो हुन्छ माया मोह सबै कुराहरू होइन र हाम्रो यो घरबेटी अङ्कल चाहिँ अङ्कल तपाईँको घरमा चाहिँ भाडै तिर्ने मान्छे कहिल्यै नहोस् आयो भने जसरी तपाईँले मलाई गर्नुभएको छ तपाईँको बानी बेहोराले तपाईँको घरमा कोही पनि टिक्नेवाला छैन कोही पनि नै होइन अनि त्यो घरको कुरा भन्नुपर्दा चाहिँ त्यही हो आएको तिन दिनमा जस्तै ठुल्ठुलो लुगा छतमा गएर सुकाउन मिल्छ अरे लास्टमा त मेन गेटमै चा उमै चाबी ला मेन गेट होइन हामी छिर्ने अगाडि फ्रन्टको ढोकामै चाबी लगाइदिएको क्या त्यस्तो हाम्रो लागि पछाडि गेट थियो तर अगाडि फ्रन्ट गेटमै त्यस्तरी झुकाएर कसैलाई पनि नराख्नु कोही पनि बस्न चाहँदैन होइन र हामीले नचाहेको होइन त्यति हुँदा हुँदैन हाम्रो सामान धेरै छ यो छ उस्तो छ अब हामी बस्नै पर्छ सामान टुटपुट हुन्छ एउटा छोरी छ असार साउनको महिना बोकेर कहाँ जाने भन्ने लागेको थियो कि त्यही भएर हामी चाहिँ बस्नुपर्छ जस्तो सोचे पनि थियौँ अनि अब त्यति गर्दा गर्दै नि अनि झ्यालै लगाइदिने झ्याल खोल्नै नमिल्ने रे हेर्नु न लिभिङको त डम्मा यस्तो गर्मी हुने है अनि उनीहरूको कुकुरले उनीहरूको जाली काट्छ अरे कुकुरले जाली काट्यो भनेर झ्यालै खोल्न नमिल्ने यस्तो गुम्म हुने किचनको बाफहरू त्यस्तै खार लाग्छ बच्चा छ होइन अनि त्यही भएर यस्तो तुच्छ बिहेभियर बानी भएर चाहिँ कसैले कसैलाई नगरौँ मानव भएर जिउँ होइन सो अङ्कल त्यही हो मलाई त यति धेरै दुःख दिनुभयो तपाईँले होला मेरो शारीरिक रूपमा पनि धेरै नै ऊ लाइक गाह्रो भयो हामीले काम गर्दाखेरि हिमेश सर मलाई होइन अब हाम्रो पनि काठमाडौँमा को छ र अब साथीभाइ त हुनुहुन्छ आउँ सघाउँ भनेर पनि भन्नुहुन्छ के दुःख दिनु जस्तो लाग्छ सबैलाई आफ्नो काम छोडी छोडी बिजी ठाउँ हो काम गऱ्यो भने पैसा छ खाना छ काम गरेन भने खाना छैन पैसा छैन होइन आउँ भन्नुहुन्छ सबैजना के दुःख दिनु जस्तो लाग्छ सबैलाई होइन त्यही भएर अब यस्तो धेरै दुःख दिनु भयो नि तपाईँले अरूलाई चाहिँ यसरी दुःख नदिनु होला होइन सो म यदि भन्दै सबैजना घरबेटीले पनि भाडामा बस्नेले आफ्नो जस्तो गर्नु र भाडामा बस्नेले नै घरबेटी चाहिँ आफ्नै प्यारेन्ट्स हो किनभने घरभरिको लिडर हो भनेर चाहिँ घरबेटीहरूलाई मान्ने गरौँ भनेर भन्छु त्यही हो थ्याङ्क यू सो मच